प्रश्न छ, गुरुको निन्दा गर्नु पनि हुन्न र सुन्नु पनि हुन्न। निन्दाको अर्थ आलोचना। आफूले पनि आलोचना गर्नु भएन र गुरुको आलोचना कहीँ भइरहेको छ भने सुन्नु पनि हुन्न। किन त्यसो भनेको होला? गुरुको आलोचना सुन्दा के हुन्छ र? सुन्दर प्रश्न छ। गुरुको मात्रै किन नि, सबैको आलोचना गर्नुहुन्न र सुन्नुहुन्न। अरूको चाहिँ आलोचना गर्नुपर्छ भन्ने छ र? गुरुको आलोचना त गर्नुहुन्न, ठिक छ, तर अरूको चाहिँ गर्नुहुन्छ भन्ने त छैन नि। आलोचना कसैको पनि गर्नु उपयुक्त होइन। अब गुरुको आलोचनालाई बढी महत्त्व किन दिएको हुनसक्छ भने गुरुप्रति बढी भाव हुन्छ, प्रेमपूर्ण भाव हुन्छ, श्रद्धापूर्ण भाव हुन्छ। आफूले जसलाई श्रद्धा गरेको छ त्यसको आलोचना कहीँ भइरहेको छ र आलोचना सुनियो भने लामो समयसम्म मन विरक्तिन्छ अथवा तुरुन्तै प्रतिक्रिया जनाउन मन लाग्छ, रिस उठ्न सक्छ, झगडा पनि हुन सक्छ। त्योभन्दा त बरु सुन्दै नसुनिदियो, कुरै सकियो। त्यो रिसको बेग भित्रबाट आउँदैन नि, सुनिएन भने। त्यसकारण पनि त्यो अर्थमा पनि नसुन भनेको हुनसक्छ। अब भनियो गुरुको आलोचना सुनियो भने कान नै सफा गर्नुपर्छ, कान अपवित्र हुन्छ। अब कान त के पवित्र अपवित्र हुने, कानबाट सुनेपछि जसले सुन्यो बोध गर्छ, थाहा पाउँछ, हाम्रो मन चाहिँ अपवित्र हुन्छ। मनमा चाहिँ विकार उत्पन्न हुन्छ, असन्तुष्टि, असन्तोष अथवा असहमति जन्मिन्छ। हामी त्यो विषयमा सहमत हुन सक्दैनौँ। जहाँ असहमति हुन्छ त्यहाँ तनाव सुरु हुन्छ। अब आफूलाई तनाव आउने भयो, त्यसकारण पनि नसुन भने आउन सक्छ। तर मूलतः हामीले बुझ्नुपर्ने कुरा के हो भने आलोचना कसैको पनि गर्नु या सुन्नु हामी सबैको हितमा छैन। अरूको आलोचना किन गर्ने र अरूको निन्दा किन गर्ने? निन्दा या आलोचनाको अर्थ हुन्छ उसको अनुपस्थितिमा कुरा गर्नु। अगाडि गएर कुरा गर्यो भने त वाद विवाद भइहाल्यो। जे चित्त बुझ्दैन अगाडि गएर तपाईँको यो कुरा मलाई राम्रो लागेन, यो चाहिँ मलाई ठिक लागेन, यो कुरा मलाई तपाईँको चित्त बुझेन भन्नु स्वाभाविक हो, भने हुन्छ र भन्नुपर्छ। चाहे गुरु होस् या अरू कोही होस्, चित्त नबुझेपछि त बुझेन भन्नु पर्यो नि। किनभने भनियो भने न उसले प्रश्ट्याउँछ। मलाई यो चित्त बुझेन भनेपछि चित्त बुझाउने काम त गुरुको हो नि, बुझाउनु पर्छ। र नबुझुन्जेलसम्म, जबसम्म मेरो चित्त बुझ्दैन तबसम्म मैले प्रश्न गर्न पाउनुपर्छ। तपाईँको यो भनाइ मिलेन भन्न पाउनुपर्छ र भन्नै पर्छ। त्यसकारण अगाडि गएर आफ्ना असन्तुष्टिहरू, आफ्ना चित्त नबुझाइहरू व्यक्त गर्नु यो निन्दा गर्नु होइन। यो त जिज्ञासा मेटाएको हो। सुझाव दिनु पनि निन्दा होइन। तपाईँको यो बानी बेहोरा राम्रो छैन, यो कुरा मलाई पनि चित्त बुझेन, अरूलाई पनि बुझेको छैन, त्यसकारण तपाईँ यी बानी बेहोराहरू सुधार्नुहोस् भनेर सल्लाह दिनु पनि निन्दा गर्नु होइन। दिनुपर्छ।
सबै विषयमा सबै मान्छे जान्ने कहाँ हुन्छ र? गुरु नै भए पनि ज्ञानको विषयमा, आन्तरिक ध्यानको विषयमा निपुण हुन सक्ला, तर व्यवहारिक विषयमा सबैमा निपुण हुन्छ भन्ने जरुरी छैन। सबै कुरा, सबै विषय सबैले जानेको हुँदैन। त्यसकारण जुन विषयमा जसको ज्ञान छ उसले सुझाव दिनु, यस्तो गर्दा राम्रो हुन्छ, यहाँनेरि तपाईँले बिराउनु भयो, यहाँ त्रुटि भयो, यसरी मिलाउनुहोस् भनेर सल्लाह दिनु, यो निन्दा गर्नु या आलोचना गर्नु होइन। त्यसैले सल्लाह दिन पनि सकिन्छ। गरेको कुरा गल्ती गर्नुभयो है तपाईँले भनेर भन्न सकिन्छ। मलाई तपाईँको यो विषय चित्त बुझेन भनेर भन्न सकिन्छ। मलाई यो विषय चित्त बुझेन, तपाईँ मलाई चित्त बुझाउनुहोस् भनेर माग गर्न सकिन्छ। तर उसको अनुपस्थितिमा जुन व्यक्ति मेरो अगाडि छैन, गुरु अगाडि हुँदा चाहिँ राम्रो कुरा गर्ने, तपाईँले गरेको ठिक हो भन्ने, अनि जब उसको अनुपस्थितिमा चाहिँ त्यही कुरा फेरि यसले गल्ती गरे हो, यो मान्छे ठिक छैन, अथवा यसको यो बानी ठिक छैन, अथवा यसले बोलेको यो ठिक छैन, यसले गरेको काम ठिक छैन भनेर उसको अनुपस्थितिमा अरूसँग कुरा गर्नु चाहिँ निन्दा गर्नु हो। यस्तो प्रकारको आलोचनाको केही अर्थ छैन। निन्दाको अर्थ हो अनुपस्थितिमा कुरा गर्नु, र यो चाहिँ घातक छ। जसले कुरा गर्छ त्यसलाई नोक्सान हुन्छ, जसको कुरा गर्छ उसलाई केही पनि हुँदैन। अब उसलाई त थाहै छैन के हुनु, न राम्रो न नराम्रो, केही मतलबै छैन। आफ्नो कुरा कसैले गरिरहेको छ, आफ्नो निन्दा गरिरहेको छ भन्ने जानकारी नै छैन, त उसको असर के पर्छ र? उसलाई असर पर्दैन। जसले निन्दा गर्छ उसलाई असर पर्छ। र कुनै पनि व्यक्तिको हामी निन्दा गर्छौँ, निन्दाको अर्थ हुन्छ उसका अवगुणको चर्चा गर्नु, उसका नराम्रा बानी बेहोरा आदतहरूको चर्चा गर्नु, उसले गरेका गल्तीको चर्चा गर्नु। र हामी जे चर्चा गर्छौँ हाम्रो मनभित्र त्यही प्रवेश गर्छ र हामी त्यस्तै व्यवहार गर्न थाल्छौँ। कसैको पनि निन्दा गर्दाखेरि अवगुणको चर्चा गर्ने हो। अवगुणको चर्चा गर्यो भने त्यो अवगुण ममा सर्छ। जस्तो हामी बोल्छौँ, जस्तो विचार गर्छौँ, हाम्रो जीवन त्यस्तै हुन्छ। हाम्रा आदत पनि त्यस्तै बन्न थाल्छन्। कसैको नराम्रो आदतको चर्चा गर्ने व्यक्ति त्यही नराम्रो आदत प्रयोग गर्न थाल्छ, अनि कसैको राम्रा बानी बेहोराहरूको चर्चा गरिरहने व्यक्ति केही समयपछि त्यही राम्रो बानी बेहोरा आफू प्रयोग गर्न थाल्छ। त्यसकारण हामी जे बोल्छौँ त्यही गर्दै जान्छौँ, हाम्रो जीवन त्यतैतिर जान्छ। त्यसकारण अरूको अवगुणको चर्चा नगर, कसैको पनि अवगुणको चर्चा नगर, कसैको पनि निन्दा नगर। कुनै पनि जीवात्माको निन्दा गर्नु या प्रकृतिको निन्दा गर्नु या ईश्वरको निन्दा गर्नु हामी सबैको हितमा छैन। कसैको पनि अवगुणको चर्चा गर्नु कसैको हितमा हुनै सक्दैन। त्यसकारण कुनै पनि मानिसको निन्दा नगर, आलोचना नगर। त्यहाँ माथि पनि सद्गुणी व्यक्तिहरू, धेरै काम गरेका, धेरै मानिसलाई प्रभावित पारेका मानिसहरू, जसको कारणले धेरै मानिसहरूले लाभ लिएका छन्, लाभ भनेको सकारात्मक कुराहरू सिकेका छन्, त्यस्ता सद्गुणी व्यक्तिहरूको आलोचना चाहिँ नगर, अथवा उनीहरूको निन्दा त झन् नगर। किन त्यस्तो नगर भनेको भने नि, एउटा गुरु या कसैको पनि जो मान्छे
सबैलाई प्रभावित गर्न सक्छ, सबैलाई सकारात्मक सन्देश दिन सक्छ र सबै मानिसको उसप्रति पोजिटिभ सकारात्मक भाव छ। सबैले सम्मान गर्छन्, आदर गर्छन्। त्यस्तो व्यक्तिको निन्दा गरियो भने ती सबै मान्छे रिसाउँछन्, अरू मान्छे पनि रिसाउँछन् र निन्दा गर्ने व्यक्तिप्रति सबैको नकारात्मक भाव हुन्छ र अरूको भावले आफूलाई सिधा सिधा असर गर्छ। हामी कतिपय ठाउँमा कुनै केही गल्ती नगरिकन पनि आफ्नो शारीरिक या मानसिक समस्याहरू आएको अथवा आफ्नो व्यवहारिक समस्या, जे व्यवहार गर्यो, जे काम गर्यो त्यसमा असफल भएको, आफूले एउटा काम गर्यो अर्को हुन थालेको, यस्तो भएपछि हामी विभिन्न शक्तिहरूलाई दोष दिन्छौँ। जस्तो मेरो कुनै ग्रह दशा पो बिग्रियो कि, होइन भने बन्न लागेका काम पनि बिग्रियो, या कहीँ लागु इत्यादि भनिन्छ नि, नराम्रो नकारात्मक ऊर्जा त्यसले पो काम गर्यो कि, कहीँ भूत प्रेत पो लागेको हो कि। भूत प्रेतको अर्थ नकारात्मक ऊर्जा, त्यसले पनि मलाई प्रभाव पार्यो कि। हामी त्यतातिर विचार गर्न थाल्छौँ। हो, पार्छ, कहिलेकाहीँ प्रभावित पार्छ, किनभने यहाँ हाम्रो ऊर्जा मात्रै छैन। यो जगतमा दुईटा ऊर्जा छ, एउटा सकारात्मक ऊर्जा, एउटा नकारात्मक ऊर्जा, त्यो व्याप्त छ। कहिलेकाहीँ नकारात्मक ऊर्जाले हामीलाई प्रभावित गरिरहेको हुन्छ। किन गर्छ भने नि, नकारात्मक ऊर्जा आफै हुँदैन, बन्नुपर्छ। किन बन्छ भने मैले कसैको आलोचना गरेँ, कसैको निन्दा गरेँ भने निन्दा गरेको सुनेपछि त व्यक्ति त नकारात्मक हुने भयो नि म प्रतिको भाव, उसको धारणा नकारात्मक भयो भने त्यो नकारात्मक ऊर्जा मतिर आउँछ र त्यसले मलाई असर गर्छ। र एउटा सबैले मन पराउने प्रसिद्ध व्यक्तिको निन्दा गरियो भने उसलाई मन पराउने व्यक्तिहरू म प्रति नकारात्मक हुन्छन् र उनीहरूको नकारात्मक भाव म प्रति आउँछ र मेरा कुराहरू बिग्रिन्छन्, मैले गर्न खोजेको कामहरू बिग्रिन्छ, मेरो शारीरिक मानसिक स्थिति ठिक हुँदैन। यसलाई राम्रोसँग बुझौँला, यो यस्तै हुन्छ। जस्तो उदाहरण, हामी आफूभन्दा ठुला व्यक्तिहरू अथवा वृद्ध व्यक्तिहरू या सम्मानित व्यक्तिहरू, गुरुहरू, भगवानहरू या जोसुकै होस्, उहाँहरूसँग आशीर्वाद लिन जान्छौँ। भन्छौँ मलाई आशीर्वाद दिनुहोस्। टाढै भए पनि मलाई आशीर्वाद छ, मलाई यो भगवानको आशीर्वाद छ, यो गुरुको आशीर्वाद छ, मलाई कृपा छ, मलाई सहयोग छ भन्ने हामी धारणा बनाउँछौँ र वास्तवमै त्यो आशिष लागेको पनि हामीले अनुभव गरेका छौँ। कतिपय ठाउँमा आफ्ना मातापिता, बुवा आमा, गुरुजनहरू, मान्यवरहरूले दिएको आशिष लागेको अनुभव हामीले गर्छौँ। वास्तवमा लाग्छ आशिषको अर्थ हुन्छ शुभभाव, कल्याण होस्, यसको राम्रो होस्। यो आशिष नलाग्ने भइदिया भए हाम्रा ऋषिहरूले यी श्लोकहरू, यी सूत्रहरू किन बनाउँथे होलान् र नि? सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो सर्व कल्याणको भाव किन बनाउँथे होला नि? यो श्लोकै किन बन्थ्यो होला र? हाम्रो भावले काम गर्छ, त्यसकारण बनेको हो नि। सबैको जय होस्, सबैको कल्याण होस्, सबै खुसी रहन्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्। यो सर्व कल्याणको भाव यसले काम गर्छ। यो सकारात्मक भाव, मैले सबको कल्याण गर भनेर, कल्याण होस् भन्ने भाव भित्रबाट प्रकट गरेँ भने वास्तवमै
केही न केही असर त यसले गर्छ। यो भाव ऊर्जा अत्यन्तै शक्तिशाली छ। जसरी मैले सर्वकल्याणको भाव गर्दाखेरि कल्याण हुन सक्छ, अथवा कुनै एउटा व्यक्तिको यो मान्छेको चाहिँ राम्रो होस् है, यसको चाहिँ कल्याण होस्, यो मान्छे सज्जन छ बिचरो, यसको राम्रो होस्, यसको भलो होस् भनेर आशीर्वाद दिँदाखेरि या उसको भलो चिताउँदाखेरि यो भलो चिताएको भाव शक्तिशाली हुन्छ। यो भाव ऊर्जाले काम गर्छ र त्यो व्यक्तिको साँच्चै भलो हुन्छ। यही हो आशिष। त्यसै गरी अर्को एउटा नकारात्मक शक्ति छ, त्यसको कुभलो होस्, त्यसको नराम्रो होस्। यो मान्छे दुष्ट छ, यो त बिग्रिए पनि हुन्थ्यो, यो त नासिए पनि हुन्थ्यो। यस्तो प्रकारको भाव हामीबाट सिर्जना भयो भने वास्तवमा त्यो मान्छे नासिन्छ, त्यसलाई बिग्रिन्छ नै, त्यसको असर पर्छ। त्यही भएर पहिला ऋषिहरूले दुईटा कुरा गरे। एउटालाई वरदान भने, अर्कोलाई श्राप भने। वरदानको अर्थ हुन्छ शुभ भाव, तिम्रो हित होस्, र श्रापको अर्थ हुन्छ तिम्रो अकल्याण होस्, तिम्रो अहित होस्, नोक्सान होस्। त्यसलाई श्राप भनिन्छ। र यो दुई प्रकारको भाव यो जगतमा व्याप्त छ। त्यसैले हामीले कुनै पनि राम्रो व्यक्तिको, असल व्यक्तिको, शुभ कर्म गर्ने व्यक्तिको, सर्वकल्याणको लागि, सबैको हितको लागि काम गर्ने व्यक्तिको आलोचना गऱ्यौँ या उसको निन्दा गऱ्यौँ भने अरूले सुने नि, जसको हित भएको छ त्यो व्यक्तिबाट ती मान्छेले सुने भने संयुक्त रूपमा सबैको नकारात्मक भाव मतिर आउँछ। सबैले यो मान्छे त दुष्ट रहेछ, यति असल मान्छेको पनि यसले निन्दा गरिरहेको छ भन्छन्, र उनीहरूको नकारात्मक भाव आफूमा हामीतिर आउँछ। जसले आलोचना गर्छ उतिर आउँछ। किनभने एकजनाले त्यसको राम्रो होस्, भलो होस् भन्दाखेरि त भलो हुन्छ। सारा मानिसहरूले, धेरै मान्छेहरूले एकै पटक यसको नराम्रो होस् भन्ने भाव व्यक्त गरे भने त साँच्चै नै नराम्रो हुन्छ, बिग्रिन्छ। त्यस कारणले गुरुहरूको, ज्ञानी व्यक्तिहरूको, बुद्ध पुरुषहरूको, जसले सारा जगतको हित गरेका हुन्छन्, त्यस्ता मानिसहरूको आलोचना नगर, त्यस्ता मानिसहरूको घाँटीमा पनि निन्दा नगर है भनेको। तर यसको अर्थ ती बुद्ध पुरुषहरूको अगाडि गएर आफूलाई चित्त नबुझिया कुरो नभन्नु भने होइन। चित्त बुझेन अगाडि गएर भन्नु, नबुझिया कुरो भन्नुपर्छ, जो सुकै भए पनि भन्नुपर्छ। यसले कसैको भाव खण्डित हुँदैन, गुरुको भाव पनि बिग्रिँदैन, नकारात्मक भाव बन्दैन। किनभने बिचारो उसलाई जिज्ञासा छ नि त, उसले बुझेन भने नि बुझाइदिन्छ नि त, उसले सकिएको नि। तर अनुपस्थितिमा, सम्बन्धित व्यक्तिको अनुपस्थितिमा उसको नकारात्मक कुरा गर्नु, यो चाहिँ नि निन्दा गर्नु, यसले हामी कसैको पनि भलाइ गर्दैन। त्यसकारण जहिले पनि आफ्नो भाव अरूप्रति शुभ रहोस्, त्यतातिर सचेत हुनुपर्छ। कुनै पनि व्यक्तिप्रति मेरो भाव नराम्रो नहोस्, मेरो दुश्मनको पनि मैले नराम्रो अकल्याणको भाव सिर्जना गर्नु नपरोस्, दुश्मनप्रति पनि मेरो राम्रो भाव बनोस्, त्यतातिर सजग बन्नुपर्छ। र निन्दा सुनियो भने हाम्रो भाव सकारात्मक बन्दैन। आफूले आफ्नो आलोचना गर्यो भने, आफ्नो निन्दा गर्यो भने चाहिँ बरु सहन सकिँदो रहेछ। आफूलाई मनपर्ने मान्छे, आफूले श्रद्धा गरेको, प्रेम गरेको मानिसको कसैले निन्दा गर्यो भने सहन सकिँदो रहेछ। जतिसुकै म नराम्रो भाव योतिर व्यक्त गर्दिनँ भने पनि नराम्रो भाव निस्किहाल्छ। र फेरि अर्को के हो भने, नराम्रो भाव मबाट निस्क्यो भने उसलाई त नोक्सान गर्छ, त्योभन्दा पहिला मलाई नोक्सान गर्छ। किनभने जहाँबाट नकारात्मक भाव उत्पत्ति भयो, पहिलो नोक्सान त त्यही व्यक्तिलाई गर्छ। जसरी हामी रिसायौँ भने, रिसाएर अर्कोलाई गाली गर्दाखेरि उसको चित्त त पछि दुख्छ, तर पहिलो कुरा चाहिँ सुरुमा रिस झनन्न उठ्दाखेरि मेरो रगत तात्छ, मलाई पीडा हुन्छ, पहिलो असर त आफूलाई गर्छ नि।
र कसैको पनि निन्दा सुन्दाखेरि आफूलाई असर गर्यो। आफ्नो प्यारो मान्छेको, जसलाई आफूले श्रद्धा गरेको छ, त्यस्तो व्यक्तिको निन्दा सुन्दा आफूलाई रिस उठ्यो, असर त आफूलाई गर्यो। त्यसकारण यो डबल घाटा, एकातिर आफूलाई पनि नोक्सान भयो र आफूले त्यो रिस व्यक्त गरियो, भाव व्यक्त गरियो नकारात्मक, अर्कोलाई पनि नोक्सान भयो। यो दुवैतिर नोक्सान हुने काम गर्नुभन्दा बाबु तिमी निन्दा नसुन। आफ्ना मान्यवरहरूको निन्दा त सुन्दै नसुन, जरुरी छैन सुन्नु। बरु चित्त बुझेन भने गएर अगाडि भन्ने, अगाडि गएर भन बरु तपाईँको यो बानी मलाई ठिक भएन, तर अनुपस्थितिमा निन्दा नगर। निन्दा गर्नु त सर्वाधिक ठुलो पापै भइहाल्यो। भनिन्छ निन्दा गर्ने व्यक्ति त स्वतः नर्क जान्छ। निन्दा सुन्ने व्यक्तिलाई त नोक्सान छ, निन्दा गर्नेलाई कति नोक्सान होला। किनभने कसैको पनि अनुपस्थितिमा उसको आलोचना गर्नु भनेको, उसका नराम्रा गुणको चर्चा गर्नु भनेको निन्दा गर्नु। यस्तो गर्दाखेरि त्यो मान्छेको मानसिक स्थिति बिग्रिन्छ, उसका गुणहरू परिवर्तन हुन्छन्, नकारात्मक गुण सिर्जना हुन्छ। जसको जस्तो बानीको चर्चा गर्यो आफूलाई त्यही बानी लाग्छ, जस्तो नराम्रो गुणको चर्चा गर्यो आफू त्यही गर्न थालिन्छ। त्यसकारण यो निन्दा गर्ने काम तिमी नगर, कसैको पनि आलोचना नगर। अब यसको अर्थ हामीले के चाहिँ बुझ्नुहुन्न भने नि, गुरुहरूको मात्रै आलोचना या निन्दा गर्नुहुन्न या सुन्नुहुन्न, अरूको चाहिँ गरे हुन्छ भन्ने होइन। कुनै पनि व्यक्तिको निन्दा गर्नुहुन्न, कुनै पनि व्यक्तिको उसको अनुपस्थितिमा उसको आलोचना गर्नु उपयुक्त हुँदैन, उपस्थितिमा गरे हुन्छ। त्यहाँ माथि पनि आफूले मान्यवर, आफूले श्रद्धा गर्ने व्यक्तिहरू, धेरैभन्दा धेरै मानिसको हितमा काम गर्ने, समाज कल्याणको लागि आफ्नो जीवनलाई अर्पित गर्ने व्यक्तिहरूको निन्दा अथवा उसका अवगुणको चर्चा उसको अनुपस्थितिमा गर्नु, यो चाहिँ सबैको लागि घातक हुन्छ। कसैले पनि नगरौँ। त्यही भएर हाम्रा अग्रजहरूले भने निन्दाबाट बच, निन्दाभन्दा ठुलो पाप केही पनि छैन। निन्दा नगर र कसैले गरेको छ भने तिमी नसुन। सुनिहाल्यौ भने पनि कान पखाल, तिम्रो कान अपवित्र भयो, कानलाई पवित्र बनाऊ, फेरि सफा गर। जसरी हामी शरीर अपवित्र भयो भने नुहाइ धुवाइ गर्छौँ नि, त्यसै गरी कान पखाल भने, सफा गर भने। यो किन भनेको भने निन्दा सुन्दाखेरि कान पखाल्नु पर्यो भने बाबा निन्दा गर्नु हुँदो रहेछ, याद हो नि त उसलाई, अब गर्दैन कसैको पनि आलोचना भनेर यो विधि, यो तरिका, यो ज्ञान, यो सल्लाह हाम्रा अग्रजहरूले दिएका हुन्, हाम्रा ऋषिहरूले दिएका हुन्। हाम्रा पुर्खाहरू अत्यन्तै बुद्धिमान थिए। कसले के गर्छ, कस्तो भावबाट मानिसमा कस्तो प्रभाव पर्छ, हर एक भाव विचारको प्रभावलाई सूक्ष्म अध्ययन गरेर त्यसबाट आउने परिणामलाई हेरेर हामीलाई सल्लाह सुझाव दिएका छन्। त्यत्तिकै बेअर्थमा अहङ्कारबाट प्रेरित भएर हामीलाई कुनै पनि सल्लाह सुझाव हाम्रा पूर्वजले दिएका छैनन्। त्यसकारण हाम्रा पूर्वजहरूको सल्लाह सुझाव हामीले मान्नु हामी सबैको हितमा हुन्छ, हामी सबैको कल्याण हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।